यो कर्मचारीहरूले साथ दिएनन् भन्ने आउँछ गुनासो त क्याबिनेटमा बस्दाखेरि त्यहीँ कर्मचारी साथीले कसैले ब्युरोक्रेसीले साथ दिएन भन्ने छ मेरो तपाईँसँग अलिक कुरा गर्दाखेरि कस्तो छ भने तपाईँले राजनीतिक व्यक्तिहरूलाई ठिक ट्र्याकमा ल्याउनु भएन उहाँहरूको भन्या त मान्नु पर्यो तर भन्या मान्ने भनेको अर्थ त्यो नीति जुन बनाइन्छ नि यो यो किताब बनाएको यो किताब सबै योजना हो एक्लै राष्ट्रिय योजना आयोगले मात्रै बनाएन राष्ट्रिय योजना आयोगको परिषद छ त्यसले बनाएकै हो तर यसले यसले बनाएको नीति र कार्यक्रम के अरे विरोध एकदम अन्तर्विरोधीको नीति एउटा छ नीति अनुसार योजना बनाउँदाखेरि योजना अनुसार कार्यक्रम बनेन त्यस कारणले हामीले बनाउँदैन त्यस कारण पुँजीगत खर्च भएन हामीले राष्ट्रलाई यो नीतिमा दोहोऱ्यौँ भने हो नि देशलाई यो नीतिमा बनाउने भने हो नि त्यो डिमान्ड यति धेरै बढ्छ कि अब डिमान्डबाट प्रभावित चाहिँ अहिले मैले भने त्यो अब एउटा पोलिटिकल पार्टी सभासदहरू हुनुहुन्छ उहाँहरू मन्त्रीले प्रभाव छन् मन्त्रीले फेरि सचिवहरूलाई प्रभाव पारेर त्यस्तो हुन्छ तर यसले चाहिँ विरोध गर्छ कि यसले त देशमा अहिले एउटा ठुलो बाटो बनाउनु एउटा मात्रै बाटो बनाउनु पैसा त्यहाँ हाम्रो बाटो सम्पूर्ण सबै बाटोलाई जसो एउटा सदरमुकामबाट अर्को सदरमुकाम दुईवटा जिल्ला जोडियो भने के हुन्छ त भन्दाखेरि त्यसले अरू गाउँ तलतल जोडिन्छ नि सबै सचिव र अर्थ मन्त्रालयको सचिवको हैसियतले हेर्नुभयो भने बल्ल चित्र ठ्याक्कै आउँछ कि आफ्नो मन्त्रालय मात्रै हेर्ने त देखिँदै त्यस कारणले सचिवज्यू तपाईँहरू नेपाल सरकारको सचिव हो सबै समग्र सचिव के अरे भएर पनि सोच्दाखेरि आफ्नो मन्त्रालय पनि हेर्नु पऱ्यो समग्र हेर्दाखेरि ठिक वस्तुगत एकदम अब्जेक्टिभ योजना भन्छ मौका आउँदाखेरि मैले त्यो केही सचिवले भने पनि छु एकचोटि तपाईँ सचिव अर्थ सचिव यहाँ भएर फेरि बजेट माग के अरे बजेट दिनुहोस् त भन्दा उहाँहरूले हाँस्नुहुन्छ उहाँहरू आफै हाँस्नुहुन्छ तपाईँहरूमध्ये कोहीले भनेको छु मैले अर्थ सचिव भन्दा उहाँले काट्नुहुन्छ आफै आफूबाट बजेट काट्नुहुन्छ यस्तो स्थिति हो त्यसरी यो एकदम अब्जेक्टिभ भएर सोधिदिनु पऱ्यो सबैलाई